नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। भोलि प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको भारत भ्रमण केका लागि हो र के हुन्छ त्यो भ्रमणमा भन्ने विषयमा सर्वत्र चासो चलिरहेको छ। यिनै चासाहरूको नजिक रहेर कुराकानी गर्न आज हामीले पूर्व मन्त्री, वाणिज्य आपूर्ति मन्त्री तथा परराष्ट्र मामिलामा पनि राज्यमन्त्रीका रूपमा काम गरिसक्नुभएका नेपाली काङ्ग्रेसका नेता रोमी गौचन थकालीलाई स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। प्रधानमन्त्री भोलि भारत भ्रमण जाँदै हुनुहुन्छ, उहाँको भ्रमणलाई यहाँले कसरी लिनुभएको छ? दुईवटा पार्ट छ, एउटा परराष्ट्रमा बसेको विज्ञताका आधारमा कसरी लिनुभएको छ, अर्को हाम्रो वाणिज्यसँग धेरै कुराहरू इन्डियासँग रिलेटेड छन्। यो दुईवटा पाटोमा हामी कुरा गर्छौँ। पहिला उहाँको भारत भ्रमणलाई एज अ कुटनीतिक क्षेत्र परराष्ट्रको मामिलाका बारेबाट कसरी हेरिरहनु भएको छ? मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमण हुन खोज्नु अथवा हुँदै गरिनु एक आफैमा एउटा सुखद खबर हो, किनभने छिमेकी मुलुकहरू सबैका हुन्छन् र पनि नेपाल र भारतको सम्बन्ध यस्तो छ, एउटा पाटाबाट हेर्दा सहजै देखिन्छ। कतिपय अवस्थामा भाषा, संस्कृति, धर्म, कर्म, अब खुला सिमाना र अर्कोतर्फमा भन्ने हो भने अब रोटी चेलीबेटीको कुराहरू पनि अब हाम्रो आपसमा वैवाहिक सम्बन्धहरू पनि हुने गरेको छ। त्यस अर्थमा हेर्ने हो भने मैले सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण तय हुनलाई सकारात्मक रूपमा हेरेको छु र अर्को रूपमा भन्ने हो भने एक किसिमले सांस्कृतिक भ्रमणभन्दा पनि केही फरक पर्दैन। तर यद्यपि सञ्चार माध्यममा विशेष गरी यहाँले भन्नुभए जस्तै विगतका केही समयहरूलाई निहालेर हेर्ने हो भने विशेष गरी संविधान जारी भइसकेपछिको अवस्थामा कूटनीतिक हिसाबमा जे जस्तो सम्बन्ध रहनुपर्ने भए तापनि अहिले हाम्रा नेपालका प्रधानमन्त्रीज्यू जब नेपालको संविधान 2072 जारी भयो त्यसपछि उहाँबाट भएका अभिव्यक्तिहरूले केही पछिल्ला दिनहरूमा तरङ्ग ल्याएका अवस्थाहरू पनि थिए। त्यसैले अभिव्यक्तिको पछाडि त्यसैले मैले तपाईँहरूले प्रश्नको जब आम जनतामा प्रधानमन्त्री केपी ओलीको भ्रमणमा के हुन्छ, कसो हुन्छ भनेर जिज्ञासा राख्नु, उत्साहित हुनु अथवा सजग रहनु स्वाभाविक रहन आउँछ। तर यद्यपि मैले जुन क्षेत्रमा बसेर मैले काम गरेँ त्यो क्षेत्रबाट काम गर्दा हेर्दा त्यस्तो आत्तिनुपर्ने अथवा धेरै सोचेर भए आकाशबाट तारै टिपेर ल्याउनुहुन्छ कि भन्नुहुने अथवा गएर केही चुर्लुमै डुबिन्छ कि भन्ने त्योभन्दा पनि पार्टिकुलरली यो पटकको विदेश भ्रमणको चाहिँ एजेन्डा, प्रधानमन्त्रीको भारत जानुको चाहिँ मकसद के हुनसक्छ भनेर धेरैले चर्चा गरिरहेको छ। यसमा दुई तिनवटा कुरा छ। मैले हेर्दा त्यसरी हेरेको छैन, मेरो आफ्नो नजरबाट हेर्दा एउटा मैले मिडियामा पनि हेर्ने गर्छु तपाईँहरूकै सञ्चार माध्यममा पनि, यो एउटा मान्छेको ग्रह हुँदो रहेछ, यो नक्षत्र ग्रह गर्दा। केपी ओलीजीले कुनै जमानामा गिरिजाप्रसाद कोइरालाजीले जे बोल्थ्यो त्यही समाचार बन्थ्यो, पछिल्ला एक डेढ वर्षमा हेर्दाखेरि केपी ओलीजीले जे बोल्नुहुन्छ त्यही समाचार बनिरहेको देख्छु। उदाहरणको लागि यद्यपि मैले त्यतिखेर उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि पनि मैले साधारण रूपमा हेर्थेँ, कहिलेकाहीँ पब्लिक कन्जम्सनको लागि पनि बोल्ने भाषाहरू हुन्छ राजनीति क्षेत्रमा, तर यद्यपि परिपक्व राजनीतिले नेतृत्वले पब्लिक कन्जम्सनको लागि अभिव्यक्तिहरू दिइँदैन। तर केपी ओलीजीको त्यस अर्थमा भन्ने हो भने केही अपरिपक्व के अरे अभिव्यक्तिहरू आउँथे जुन उहाँको अन्तर्निहित अन्तरात्मा बोलिरहेको देखिँदैन थियो, उखानको टुप्पाको रूपमा हेर्दा प्रष्ट भन्नुपर्दा संविधान जारी भइसकेपछि भारतको र नेपालको सिमानामा जुन हाम्रो एक किसिमको नाकाबन्दीको स्थिति रह्यो त्यो बेलामा उहाँबाट भएको अभिव्यक्तिहरूलाई धेरैजसो नेपाली जनताहरूले त्यसैमा राष्ट्रप्रेम, त्यसैमा देशभक्त, त्यसैमा राष्ट्रियता
र त्यसैमा भारत विरुद्धको रूपमा चाहिँ अधिकांश नेपालीले बुझे जस्तो लाग्छ, विशेष गरी पहाडी मूलका नेपालीहरूले। यद्यपि त्यसमा कुनै तात्विक एउटा अर्थ राखिरहेको मैले देखेका थिएन, किन भन्दा म कहिले कहिले हाँस्ने पनि गर्थेँ। त्यसैले मैले के भन्ने गर्थेँ भने प्रधानमन्त्री केपी ओलीजीले यो अभिव्यक्तिले, उहाँले जे जे बोल्नु भएको थियो अब चुनावको दौरानमा पनि, उहाँको चुनावलाई उहाँको पार्टीलाई एउटा बहुमतमा त एउटा ठुलो पार्टीमा त लैजाला, त्यसपछिका दिनहरू उहाँलाई निकै गाह्रो पर्नेछ र उहाँको पहिलो भ्रमण भारत नै हुनेछ भनेर मैले मेरो वृत्तहरूमा भन्थेँ। र आज त्यो मिल्न आउँदा त धेरै जसो आज बिहान पनि कसैले मलाई टाइम मागेका छ, तपाईँले यो फोरकास्ट कसरी गर्नुभयो भन्दाखेरि इतिहासको पृष्ठभूमिहरू हेर्नुपर्छ र नेपाल भारतको सम्बन्ध, नेपाल चिनको सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय हेर्दा तपाईँले भने यस्तै अनुमान गरिया थियो भारतभन्दा पहिला उहाँ चाइना जानुहुन्छ भन्ने। होइन, मैले त भारतै जानुहुन्छ भन्थेँ। तपाईँले अनुमान गर्नुभएको थियो तर बाहिर त्यो थियो बजारमा, बाहिर बजारमा त्यो थियो र तपाईँले हेर्नु भने युट्युब नै त्यसरी छाएको थियो। र मलाई अचम्म के लाग्छ भने तपाईँहरूको माध्यमहरू पनि मैले अघि एउटा जोड्न खोजेको चाहिँ कुनै जम्मा गिरिजाप्रसाद कोइराला भन्ने बित्तिकै भ्रष्टाचारी, कुनै बेला गिरिजाप्रसाद बोल्ने बित्तिकै चाहिँ त्यो कानुन, त्यस्तै अहिले चाहिँ कुनै बेलामा चाहिँ केपी ओली बोल्यो राष्ट्रवादी, तर त्यही केपी ओली जसरी जाँदै हुनुहुन्छ जानुमा मैले स्वागत गर्छु, म त भ्रमण गर्नुपर्छ भन्ने पक्षधर मान्छे, तर त्यही पत्रकारहरूको पङ्क्तिले के लेखेको देख्छु भने नेपाल देखेर भात तर्सियो, ओली देखेर चाहिँ भारत झुक्यो, यस्तै किसिमको देख्ने। त्यो त्यो मामलामा चाहिँ उहाँको पार्टी र होला नि त होइन, बहुमतको कम्फर्टेबल बहुमत दुई तिहाईको सरकार जाँदैछ इन्डिया। होइन, यस्तो अन्त दुई तिहाई लगभग दुई तिहाईको बहुमत स्वर्गीय सुशील कोइरालाको पनि थियो, प्रचण्डजीको पनि थियो। यी अहिले म शुभकामना गर्छु उहाँहरूको नेकपा माओवादी र नेकपा एमालेको पार्टी एकीकरण छिटो होस्, अथवा बहुमतको हामी बहुमतमा छौँ भन्ने सिद्ध गर्नलाई केपी ओलीको को नेतृत्वको सरकार अथवा नेकपा एमाले चाँडोभन्दा चाँडो नपुगेको सङ्ख्याहरू पुग्ने गरी पार्टी कुनै पार्टीहरूको समीकरण गरोस्। होइन भने तपाईँ 400 भन्नुहोस्, 300 पुऱ्याउनुहोस्, 200 पुऱ्याउनु, जति पुऱ्याउनुहोस्, यो त्रिसङ्कुश संसद हो, कसैको पनि बहुमत भएको संसद होइन आजको दिनसम्म। त्यस कारण चाहिँ यो भारतले पनि यही बुझ्छ भन्ने हो तपाईँको भनाइ। भारतले के बुझ्छ भन्ने कुरो भारतले जान्ने कुरा भयो, होइन अलिकति तपाईँको। तर मैले बुझ्ने कुरा के हो भने यो भ्रमणबाट भारतको कुटनीतिक क्षेत्र र कुटनीतिक चातुर्य त कति सफल छ भन्ने कुरो प्रष्ट पारेको छ। त्यसकारण नेपाल मामलामा भारत सफल देखिन्छ। केही सन्धि सम्झौता हुन्छन्? अब मैले झट्ट हेर्दा त मैले देख्दिनँ, तर अहिले भनिने गरिन्छ अब विदेशमा हो भने एउटा उसले नेतृत्वमा पुग्नलाई उसको स्वास्थ्य परीक्षण गरिन्छ। अब मलाई याद छ अमेरिकाको राष्ट्रपति चुनावमा, इभन प्रेमियर चुनाव हुँदा हाम्रो बर्नी स्यान्डर्स र डेमोक्रेटिकका हिलरी क्लिन्टनको बिचमा प्रतिस्पर्धा हुँदा उहाँको निमोनिया लाग्यो भन्दा पनि उहाँले धेरै कुराको आफ्नो स्वास्थ्यको सर्टिफिकेटहरू पेस गर्नु परेको थियो। विदेशमा राजनेताहरू, राजनीतिक कर्मीहरू कति स्वस्थ छन् भनेर प्रमाणित गर्नुपर्ने हुन्छ नि, नेपालमा चाहिँ नेतृत्व गर्नलाई उसलाई कति कति रोगले चाहिँ लागेको छ, रोग लागेपछि चाहिँ यहाँ नेतृत्व पाइन्छ। त्यसकारण चाहिँ रोग लागेको एउटा व्यक्तिगत रूपमा प्रधानमन्त्रीको रूपमा म सम्मान गर्छु, तर उहाँलाई विभिन्न रोगहरूले कारण गर्दा उहाँले औषधि सेवनहरू गर्नुहुन्छ होला जस्तो लाग्छ। ती औषधि सेवनहरूको प्रभाव पर्ने कुरामा कुन बेलामा उहाँले के निर्णय लिनुहुन्छ भनेर म एउटा नेपाली नागरिकको हिसाबले र एउटा राजनीतिक एउटा शास्त्रको विद्यार्थीको नाताले अनप्रेडिक्टेबल छ। त्यसकारण चाहिँ उहाँले भन्ने गर्ने, उहाँले भन्ने र गर्ने, र उहाँको कुन बेला के निर्णय लिनुहुन्छ केपी ओलीजीको विषयमा मैले व्यक्तिगत रूपमा चाहिँ अनप्रेडिक्टेबल भएको हुनाले मैले केही भन्न सक्दिनँ। जानुभन्दा अगाडि त यहाँ पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्नुभयो, तपाईँको पार्टीको सभापति पनि त्यसमा सहभागी हुनुभयो, यसो यसो गर्नुहोस् भनेर सल्लाह दिनुभएको छ। हो, त्यो एउटा परम्परा पनि हो, त्यसको लागि उहाँले त्यो परम्परा कायम राख्नुभएकोमा उहाँ धन्यवादको पात्र हुनुहुन्छ। त्यसकारण मैले तपाईँलाई आजको दिनसम्म जब म आउँदै थिएँ तपाईँको स्टुडियोसम्म, यहाँसम्म आइपुग्नेसम्म मैले भन्न सक्ने यति मात्रै हो कि मेरो अध्ययनले के भन्छ भने तात्विक त्यस्ता सन्धि सम्झौताहरू हुने म देख्दिनँ, तर कतिपय कुराहरू डिप्लोमेसीमा कुटनीतिमा चाहिँ अन्डर करेन्ट हुन्छन्, ब्याकडोर च्यानलबाट भएको हुन्छन्, त्यो सार्वजनिक गरिँदैन।
जबसम्म त्यसको अन्तिम मस्यौदा चाहिँ फाइनल टचमा पुग्दैन तबसम्म चाहिँ त्यो सार्वजनिक विषय हुँदैनन्। तर म केमा कामना गर्छु भने उहाँ जहाँ जाँदै हुनुहुन्छ भ्रमण आफैमा सकारात्मक हो, भ्रमण आफैले एउटा सन्देश दिन्छ र यो भ्रमण उहाँले भारतलाई पहिलो प्राथमिकता राख्नुले पनि उहाँले केपी शर्मा ओलीज्यू कस्तो चातुर्य खेलाडी हो भन्ने कुरा आफैमा पनि प्रमाणित गर्ने चाहिँ उहाँले चाहिँ एउटा अवसर प्राप्त गर्नुभएको छ र त्यो यसले त्यो प्रमाणित पनि गराएको छ। तर भारतको हामी कहाँ हुने इन्ट्रेस्ट भनेको जलस्रोतको क्षेत्रमा हुन्छ र योसँगै जोडिएको कोसिए जुन ब्यारेज छ त्यसको आयु सकियो र कोसी हाइड्यामको बारेमा इन्डियाले चर्चा गरिरहेछ। हेर्नुहोस् यस्तो कुरा के हुन्छ, यस्ता कुराहरू विगतका सरकारहरूका मन्त्रीहरूले भारत भ्रमण गर्दा पनि उठेका विषयहरू हुन्। त्यस्तो हो, तपाईँलाई मैले अनुभवहरू जति मैले सार्वजनिक गर्न मिल्छ मेरो अनुभवमा त्यति कुरा नै मैले भन्ने हो। भारत एउटा नागरिक पनि के हुन्छ भने हामी शपथ ग्रहण खाँदा पदमा रहे पनि नरहे पनि आफ्नो गोप्यता भङ्ग गर्दैन भनेर सर्वप्रथम शपथ खाएका व्यक्तिहरू हौ। सुन्नुहोस् न, म भन्छु मैले भन्ने कुराहरू म भन्दैछु नि त। म नमरुन्जेल त्यो शपथको म इमान्दारितापूर्वक पालना गर्ने व्यक्ति हुँ। म के भन्छु भने भारतको विशेष गरी भारतको चासो भनेको सुरक्षा क्षेत्रमा छ। भारतले नेपालको यो खुला सिमानालाई आफूले कहिलेकाहीँ उहाँहरूको सही विश्लेषणबाट हो अथवा सत्य विश्लेषणबाट हो सुरक्षा क्षेत्र उहाँहरूको प्रथम प्राथमिकताभित्र हो। त्यसपछि रहेर जलस्रोत भन्ने कुरा र उहाँहरूको नेपालको हाम्रो नदीनालाहरूबाट कर्णालीबाट भेरीबाट कोसीबाट गण्डकबाट हामीले एउटा पाटाबाट हेरिरहेका छौँ। नदी सधैँ दक्षिणै बग्ने रहेछ, नदी सधैँ ओह्रालो बग्दो रहेछ। हाम्रा नदीहरू कुनै पनि नदीहरू चिन अथवा चिनको स्वशासित क्षेत्र तिब्बततिर बगेको पाइँदैन। त्यसकारण चाहिँ कतिपय अर्थमा हाम्रा नदीहरू बहकाले आफ्नो बहकाको कोष बदलिँदा भारतको बिहार र उत्तर प्रदेश पनि क्षतिग्रस्त भएको अवस्थाहरू छन्। त्यो ध्रुव सत्य कुरा हो र निश्चय पनि नेपालको जलस्रोतमा भारतीय पक्षहरूले लगानी गरेर सहयोग गर्न खोज्नु अथवा त्यो लगानी गरे वापत आफ्नो देशले चाहिँ बिजुली प्राप्त गर्न खोज्नु त्यो चाहिँ अन्यथा होइन। त्यस कारण के लाग्छ भने विशेष गरी एउटा अनअथोराइज ट्रेड भन्छौँ हामीले त्यसको विषयमा कुरा उठ्न सक्छ र त्यसपछि गएर 1950 सन्धिको विषयमा जुन अहिले प्रबुद्ध वर्गहरूको छलफलको विषय अन्तिम अवस्थामा पुगेको भन्ने छ र यद्यपि बाहिर चर्चामा आएअनुसार त्यो कुरा उठिँदैन भन्ने गरिरहेको छ। तर महत्त्वपूर्ण कुरा के हुन्छ भने सम्मान्य प्रधानमन्त्रीज्यू र चाहिँ नेपालका प्रधानमन्त्री र सम्मान्य भारतका प्रधानमन्त्रीज्यूको विषयमा बिचमा हुने जुन भनिएको छ 1-to-1 विषयका मिटिङहरू त्यही नै क्रुसियल हुन् र अधिकांश महत्त्वपूर्ण भ्रमणहरूमा नेताहरूमा हुनेमा अरू बैठकहरू औपचारिकताका लागि हुन्छन्। तपाईँ 1-to-1 बैठक प्रतिवेशी दलको नेता पनि हो। यस, यो भ्रमणलाई तपाईँले हेर्दा 1-to-1 बैठकमा कहीँ राज्यका निम्ति बेइमानी हुन्छ कि भन्ने आशंका छ कि छैन? मैले मेरो प्रधानमन्त्रीले नेपालको अहित हुने गरी 1-to-1 कुरा हुन्छ भनेर शङ्का गर्नु भनेको म आफैमा अयोग्य नागरिक हो। त्यसैले मैले अयोग्यताको नागरिक गर्दिनँ। म के कल्पना गर्छु भने मेरो प्रधानमन्त्रीले मेरो देशको हितको लागि र मेरो देशको हितलाई प्राथमिकता राखेर द्विपक्षीय हित र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको साखलाई उच्च बनाउने कुरा 1-to-1 होस् अथवा साइडलाइनको टक्सहरूमा होस् गर्नुहुन्छ भनेर मैले विश्वास गरेको छु र गर्नुपर्ने हुन्छ। बाँकी रह्यो कुरा उहाँले 1-to-1 के गरेर आउनुहुन्छ भन्ने कुरा उहाँको इमान्दारिताको कसीको प्रमाण उहाँले शङ्का गर्नुभयो नि त। उहाँले एउटा कुरा भन्नुहुन्छ एउटा कुरा गर्नुहुन्छ, त्यो त देखेको छैन र त्यस कारणले त्यो बैठक पनि त्यस्तै भयो भने त होइन। नेपालमा जनताको मत लिने एउटा के हुन्छ भने त्यसमा म असफल भएँ नि त, किन जे कुरा हो त्यो भन्ने एउटा बानीले गर्दा झिनो मतले मैले चुनाव हारेको पनि त छु नि त। त्यसकारण नेपालको समाजलाई मैले चिन्न सकेन नि, त्यो म स्वीकार्छु नि। त्यस्तै उहाँले तपाईँहरूले के तपाईँलाई मैले दृष्टान्त मात्र के दिन खोजेको हो भने तपाईँले एउटा अहिले तपाईँले भारत भवनलाई केन्द्रित गर्नुभयो, उदाहरणको लागि उहाँले भ्रष्टाचार शून्य भन्नुभएको छ, त
तर उहाँको पार्टी र उहाँले कस्ता व्यक्तिलाई टिकट दिएको छ, कस्तो व्यक्तिलाई उम्मेदवार बनाएको छ भन्ने प्रश्न पनि उठ्छ नि। मैले त्यसैले मैले घुमारो पाराले भन्न खोजेको हो। त्यस कारणले नेपालमा के देखिन्छ भने भन्ने एउटा गर्ने एउटा देखिएको छ। तपाईँहरूमा सञ्चार माध्यमहरू तपाईँहरूको सञ्चार माध्यमले के गर्नु मलाई थाहा छैन। उहाँलाई यसरी प्रोजेक्ट गर्नुभयो कि उहाँ भारत विरोधीको नेता र भारत विरोध गर्नु नै नेपालको चाहिँ नेसनलिस्ट, यद्यपि त्यो चाहिँ एकदमै घातक थियो। त्यो प्रमाणित भएको भए त प्रधानमन्त्री हुनु भएर शपथ खानुभन्दा अगाडि चाहिँ भारत समर्थन गर्न आउँदै थियो मन्त्रीमण्डल। होइन होइन, मैले भारतलाई जोड्नु खोजेँ होइन, मैले बुझेको, म चाहिँ यसको चाहिँ पिएचडी पास गरेको मान्छे होइन, तर विद्यार्थी तपाईँले बुझेको अहिलेको प्रधानमन्त्री भनेको भारतसँग निकट हुनुहुन्छ, त्यसको मतलब निकट हुन सक्नुपर्छ। अहिलेसम्म बुझाइ के हो? अहिलेसम्म उहाँ टाढा हुनुहुन्न र अझ बढी नजिक होस् भन्ने मेरो शुभकामना छ। उहाँको अभिव्यक्ति चाहिँ त्यसलाई मैले प्राथमिकता दिँदैन, नेपालमा बोल्ने उहाँको भनाइलाई मैले प्राथमिकता दिँदैन। हिजो संविधान जारी गरेका बेलादेखिका अभिव्यक्तिहरू ती अभिव्यक्तिहरू अभिव्यक्तिको लागि थिए भने चाहिँ नेपाल र भारतको प्रधानमन्त्री बिचको बैठक दुई देशको हितको पक्षमा चाहिँ हुन्छ हुन्छ र गर्नुपर्छ। र यहीँनिर वाणिज्य पनि मन्त्रालय पनि यहाँले हेर्नु हो, वाणिज्य मन्त्रालयमा थुप्रै समस्याहरू भारतसँग गर्नुपर्ने कामहरू छन्। यो भ्रमणमा केही ती विषयले प्रश्न पाउने देखियो देखिएन? उठ्न सक्ने सम्भावना देख्छु, नउठाए पनि नेपाली पक्षले उठाउन सक्नुपर्छ। के हो खास गरी? जस्तो उदाहरणको लागि रोहनपुर काकरभित्ता बोर्डवे रेलवे बिबिआइएन अन्तर्गत त्यो निर्माण भइरहेको अवस्था छ, जसले गर्दा हाम्रो काकरभित्ताबाट बङ्गलाबन्धुसम्म जाने एक्सेसलाई सहजीकरण गर्छ होइन। अर्को हाम्रो चाहिँ के भन्दा अलि थप्नु के भन्दा भाइजागसँग हाम्रो विशाखापट्टनमको ज यद्यपि उहाँकै प्रधानमन्त्री कालमा भएको सम्झौता हो, त्यसलाई चाहिँ रेलवे सर्भिस एग्रिमेन्ट हामीले अझै पनि गर्न बाँकी छ। त्यसपछि गएर विशेष गरी यो हाम्रो गौरीफन्टा नाका र मृत्युया बर्दियाको मृत्युया र कञ्चनपुरको नाकाहरूलाई हामीले सहजीकरण गर्नुपर्ने हुन्छ र यो आइसिपी र विशेष गरी यो हाम्रो भैरवाको आइसिपी पोस्ट चाहिँ एकदम ढिलो भइरहेको छ। जुन कुरा तपाईँले वाणिज्यको क्षेत्रमा भनिरहनु भएको छ, यसका लागि प्रधानमन्त्रीले खासै गृह कार्य गरेको देखिएन होइन? कहिलेकाहीँ नदेखिने गरेर गृह कार्य पनि भएको हुनसक्छ, त्यो सकारात्मक दृष्टिकोण राख्छ। किन कतिपय कुराहरूमा म एज ए वाणिज्य मन्त्री हुँदा हामी सार्वजनिक गर्दैन थियौँ, जुन कुरामा हामी अब एउटा टचअपमा पुगेर चाहिँ हामी त्यसलाई कार्यान्वयन पक्षमा चाहिँ गर्थ्यौँ अनि सार्वजनिक गर्थ्यौँ। तर त्यसरी हेर्दा चाहिँ वाणिज्य क्षेत्रमा चाहिँ त्यति गृह कार्य नगरेको, वाणिज्य मन्त्रीसँग त छलफल भएको छैन भनेपछि कसँग छलफल गरेर त सायद मभन्दा अरू विज्ञ वाणिज्य मन्त्री जोसँग भएको हुनसक्छ, तर मैले उहाँहरूसँग जानकारी लिँदा पनि यसमा त्यति छलफल भएको देखिँदैन। यद्यपि वाणिज्य हाम्रो वाणिज्यको पहिलो सबैभन्दा घाटा हुने देश भनेको नि भारत नै हो, सबैभन्दा हाम्रो वाणिज्यकोसँग चाहिँ सम्बन्ध राख्ने भनेको पनि आजको दिनसम्म भारतै नै हो। त्यस कारण चाहिँ उहाँले पहिलो प्राथमिकता राख्नु पर्थ्यो र वाणिज्य क्षेत्रमा मैले बुझेसम्म भारतका पनि धेरै चासोहरू छन्, उनीहरू पनि लगानी गर्न खोज्छन् र उनीहरूले लगानी गरेका कुराहरूमा पनि उनको चासो पनि छ र हाम्रो विशेष गरी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा भारतसँग हामीले एकदमै सहकार्य र गृह कार्य गर्न जरुरी छ। अहिले भएको इन्फ्रास्ट्रक्चरले अबको 21st सेन्चुरीलाई चिन लम्कँदै गरेको उत्तर पनि लम्किएर चाहिँ यो पश्चिम मोहडाबाट चाहिँ सगरमाथाको चुचुरोमा आउन खोजेको, अब भारत पनि चाहिँ नेपालको चाहिँ हामी तपाईँको देशमा भएको सगरमाथा चढ्न चाहन्छौँ भनेर हाम्रो पक्षबाट चाहिँ एउटा अनुमति लिएर त्यहाँ ट्रेनिङ गरेर चाहिँ चुचुरोमा पुग्न खोजेको आर्थिक जायन्टहरूको बिचमा नेपालमा उनीहरूले देला र खाला भनेर भन्ने हो भने हाम्रो देशमा द्वन्द्व हुने सम्भावनाहरू हुन्छन्। त्यस कारण यसमा गृह कार्य गरेको त देखिँदैन, तर मलाई लाग्छ यो त्यसैले पनि मैले अघि के भनेको छु भने यो भ्रमणमा धेरै उत्सुकता पनि नहुनुहोला, कोलता पनि नहुनुहोला। यसलाई मैले हेर्दा जे जस्तो चाहिँ यहाँ कहिलेकाहीँ मिडिया पनि हामी पनि मेरै पार्टीभित्र पनि गुट उपगुटमा विभाजित भएको जसरी देख्छौँ, जो हरेक पार्टीमा मिडियाले पनि के हुन्छ भने आफ्नो पक्षका अथवा आफूले आफ्नो सैद्धान्तिक अलिकति नजिक भएका नेतृत्व जाँदा एउटै लेखिदिने त्यस्तो म देख्छु। त्यस कारण के हो भने यो भ्रमण औपचारिकतामा बढी केन्द्रित हुने देख्छु म, र यसले चाहिँ ड्रास्टिक चेन्ज भन्दा पनि हिजो एउटा केपी ओली जीको विषयमा गरिने टिक्का टिप्पणीहरू नेपाल र नेपाल बाहिर, यद्यपि केपी ओलीजीको नेतृत्व र भारतीय पक्षको नेतृत्वको बिचमा हुने समझदारी र
आपसी एउटा सम्पर्क यो भइराखेकै होलान हैन हुन्छन् त्यो एउटा लेभलमा विश्वास होला तर जुन किसिमको यो 2072 को भारतीय जुन हाम्रो सीमा भएको विवाद पछिका कुराहरुमा केपी ओली जी र भारतसँगको सम्बन्धलाई लिएर जे कुराहरु चाहिँ यो हाम्रो मफसलमा उठाउने कुराहरु गरेको थियो त्यो धेरै हदमा यसले चाहिँ न्यूनीकरण गर्दै जाने छ र यसरी दुई देशको सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धहरु आवेगमा भावनामा सडकमा चल्दैन भन्ने कुराको चाहिँ गतिलो जवाफ भारतले निम्तो दिएर सम्मान्य केपी ओली जी भारत जनालाई पहिलो पार्टीमा राख्नु भएको छ त्यस अर्थमा केपी ओली जी भन्दा पनि केपी ओली जीका जुन समर्थक भारतलाई विरोध गर्नु नै राष्ट्रवाद हो भन्ने जुन एउटा मनोविज्ञानबाट चल्ने जुन समूह थियो त्यसलाई चाहिँ त्यो अर्थबाट हेर्दाखेरि चाहिँ भारतको कूटनीति सफल भएको देखिन्छ तर केपी ओली जी आफैले त्यहाँ जानलाई चाहिँ जुन स्वीकारेर अथवा जानलाई उहाँले इच्छा राखेर भन्नुस् अथवा त्यसलाई चाहिँ प्राथमिकतामा जानुभयो उहाँ पनि कूटनीतिको चाहिँ माहिर खेलाडी हुनुहुन्छ भन्ने कुरो अरू दलका नेताहरूलाई पनि उहाँले गतिले सन्देश दिनुभएको छ कामना यति मात्र गर्न सकिन्छ कि तपाईँको प्रश्न हेर्दा धेरै जिज्ञासा तपाईँमा पनि छ तर म एउटा चाहिँ साधारण एउटा नेपाली साधारण एउटा गाउँघरमा राजनीति गर्ने हिसाबले म धेरै उत्सुक पनि छैन निराश पनि छैन तर यति मात्रै भन्न सक्छु कि धेरै कुराहरू बाहिर आएका छैनन् र यो भ्रमणपछि आउने तरङ्गपछि चाहिँ यसको चाहिँ एउटा निष्कर्ष निकाल्न कार्यक्रमको अन्त्यमा छौँ नेपाली काङ्ग्रेसको नेता हजुर चुनाव हार्नुभयो हजुर लामो समय तपाईँले चुनाव हारेको लामो समय पछाडि झन्डै 100 दिनपछि तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक चलिरहेको छ होइन चुनाव हार्नका कारणहरूको समीक्षा भइरहेको छ के देख्नु भएको छ के लागेको छ पार्टी काङ्ग्रेस अस्तव्यस्त भयो यति सानो पार्टी भयो भन्ने चर्चा छ बजारमा अलिकति समय दिनुहोला तपाईँलाई म भन्नु सायद तपाईँ अब व्यक्तिगत सम्बन्धको कुरा आउँछ यहाँ सायद सम्भवतः तपाईँ र मेरो बिचमा यति राम्रो सम्बन्ध नभएको भए आज म यो स्टुडियोमा आउँदैन थिएँ इमान्दारी साथ भन्ने हो यो मेरो पहिलो अन्तर्वार्ता हो धेरै मिडियाले मलाई अनुरोध गर्नुभयो मलाई आफ्नै किसिमले पछिल्ला दिनहरूमा धकेल्दै आएको थिएँ यो नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको बैठक मेरो नजरबाट हेर्दा चुनावको पछिको समीक्षा बैठक होइन चुनाव पछिको समीक्षा बैठक हो भने चुनावको परिणामको लगत्तै बैठक बस्नु पर्थ्यो यो बैठक इमान्दार साथ भन्नुपर्दा चुनावको बहानामा कुन पक्ष र कुन गुटले कसलाई कसरी पछार्ने र कुन इस्यु लिएर चाहिँ नाङ्गोझार बनाउने भनेको जस्तो देखिन्छ म यस्तो किसिमको राजनीति गर्ने विद्यार्थी होइन त्यसकारण के भन्दा हार्नुको कारण होइन म त अचम्मै लाग्छ मुस्तामा पनि त मैले चुनाव हारेँ नि त तर राजनीति जितेँ मजाले राजनीति जितेँ नेपाली काङ्ग्रेसले राजनीति जित्यो मुस्ताङमा र नेपाली काङ्ग्रेसले कतिपय अभिव्यक्ति के गर्छ गरेको देख्छु भने शीर्ष नेताहरूबाट वाम गठबन्धनबाट को कारणले हामी चुनाव हार्यौँ कति गलत सुन्नुहोस् कति गलत एनालिसिस मैले के भनेको छु तपाईँले मेरो के त्यतिखेरको हाम्रो जति के अरे मिडियामा आए मेरा मुस्ताङ जिल्लाका कार्यकर्ताहरू सकल दर्जाका कार्यकर्ता थिए र छन् उहाँहरूले 100% दिनुभयो तर चुनाव मेरो कारणले हार्यो मैले स्वीकार छु अब आइन्दा विशेष परिस्थितिमा बाहेक म चुनाव लड्दिनँ भनेर घोषणा गरेँ किनभने भित्र जे कारणले होस् कारणहरू मलाई थाहा छन् विपक्षले के हत्कण्ड अप्नाए मलाई थाहा छ अब सुरक्षाको के अरे उचित सुरक्षाको बन्दोबस्त नहुँदा चुनाव हार्नु प्रमुख कारण हो सुरक्षाको कुरा सुन्नुहोस् न म यही भन्न आउँदछु त्यो कुरा राखिदिउँ मेरै प्रधानमन्त्रीले गृहमन्त्री लिनुभएको छ के कुरा बोलिदिउँ यथार्थ कुरा के हो भने मेरो आफ्नै ज्वाइँको मोटरसाइकल जलाइँदा प्रहरी पुग्दैन कहाँ गरेर रुने तर मेरो एउटा ध्यान के भयो भने म चुनाव हार्छु तर चुनावलाई सम्पन्न गरे भने देशले जित्छ नेपाली काङ्ग्रेसले यति ठुलो राजनीति जितेर पनि मेरा शिष्ट नेताहरू यद्यपि यो आज पनि म सार्वजनिक गर्छु मलाई गलत अर्थ लगाउन यो त बुढा नीलकण्ठ बस्ने शेरवा दाईका घरिघरि गएछ क्या भन्न भन्नला आजको दिनसम्म पार्टीको इन्टर्नल आन्तरिक चुनावमा मैले शेरवा दाईलाई अहिलेसम्म भोट हाल्ने सायदै जुरेको छैन सार्वजनिक गरिदिन्छु हालेकै छैन पाइहाल्नुहुन्थ्यो आजको दिनसम्म हाल्दिनँ आजको दिनसम्म अहिले पनि हाल्ने भने म हाल्दिनँ तर शेरवाजीले एउटा काम राम्रो गरेर जानुभयो
निर्वाचन गराएरै जानु भयो। देशलाई यति ठुलो चङ्गुलबाट उठाइदिनु भयो, त्यो नेपाली काङ्ग्रेसको पुँजी त हुँदै हो, नेपालीको पुँजी हो त्यो कुरो पनि जनताको माझ नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताले लैजान हिचकिचाए। शेरबहादुर देउवाको जीको अनेक निर्णयसँग म विमति राख्छु, राजदूत काण्ड, आइजिपी काण्ड, प्रहनेज काण्ड, वास्तविकता जे भए पनि जनताले त्यो काण्डलाई आफ्नै ढङ्गले बुझिदिए र के गरे, मत हाल्नमा हिचकिचाए। आज नेपाली काङ्ग्रेस के भएको छ? नेपाली काङ्ग्रेस अलिकति समय थोरै छ, अलिक सम्झ तपाईँले थप्नै पर्छ। म त त्यो टाइपको विद्यार्थी हो, किन लाइभ चलिरहेको छ, मैले भन्नै पाउनुपर्छ। तपाईँले घिसारेर यहाँसम्म ल्याएपछि मेरो कुरो रोक्न पाइन्छ? आज केपी ओलीजी प्रधानमन्त्री के को बलमा हुनुभयो? शेरबहादुर देउवालाई चुनाव रोक्ने प्रेसर पनि थियो, काङ्ग्रेसभित्र बाहिर जताबाट म त्यो खोल्न चाहन्न। रोकेको भए केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो र आज ठाँटका साथ भारतमा गएर समकक्ष नेपालको हितको विषयमा म कुरा गर्दै जानुपर्दा, यो निर्वाचनमा काङ्ग्रेसलाई कसैले बढी धन्यवाद दिनुपर्छ भने वाम गठबन्धनले दिनुपर्छ। आज लोकतान्त्रिक पद्धतिमा काङ्ग्रेसले लिएको अडानकै कारणले, कारण नेपाली काङ्ग्रेसकै मूल्य र मान्यताको आधारमा बन्दुक समातेर सिंहदरबार क्याप्चर गर्छु भन्ने पार्टी माओवादी केन्द्र लुसुक्क लाएर, होइन मदन भण्डारीको बहुदलीय जनवाद ठिक रहेछ, भित्र जेसुकै नाम राखोस् त्यहीँबाट राजनीति गर्न पाऊँ भनेर दसौँला बिन्ती जोडेर जाँदैछ, अहिंसकको राजनीतिमा दसौँला बिन्ती गर्दैछ। त्यो नेपाली काङ्ग्रेसको विजय होइन, यो सिट 10-12, 20-25 आएर नआएर केही फरक पर्दैन। काङ्ग्रेस अस्त व्यस्त देखिन्छ त तपाईँको नजरबाट देख्नु भएको छ, मैले काङ्ग्रेसको भविष्य धेरै उज्जवल देखेको छु। काङ्ग्रेसले तपाईँका काङ्ग्रेसले भन्छन् काङ्ग्रेस चिनेकै होइन रहेछ। पञ्चायतमा तपाईँले बाहिर काङ्ग्रेस देख्नुहुन्थ्यो, मेरो मुस्ताङ जिल्ला हामी 2-3 थियौँ काङ्ग्रेस, मेरो बाउ एकदमै राजभक्त, बाउले मलाई गाली गर्नुहुन्थ्यो, मैले के भन्थेँ, हामी राजाको विरोधी होइनौँ पञ्चायतको विरोधी भन्थ्यौँ। काङ्ग्रेस नचिनेका मान्छेहरू यो परिणामबाट आत्तिएका होलान्। तपाईँले यति कुरा सोधिदिनु भएकोमा धन्यवाद। उहाँ हुन्थ्यो नेपाली काङ्ग्रेसका नेता रोमी गौचन, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र आजको सन्दर्भ यति नै। फेरि भोलि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।